नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। नारायणी दरबार संग्रहालयमा रहेको श्रीपेज अवलोकनका लागि सार्वजनिक। नेपालको ऐतिहासिक संस्कृति र सम्पदाको जगेर्ना गर्नुपर्ने विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रको बनाई। दशैंका बेला सार्वजनिक यातायातले रुट पर्मिट लिएको स्थानमा सवारी नचलाउँदा समस्या भएको यात्रुको गुनासो। र आज नवरात्रिको छैटौँ दिन विभिन्न शक्तिपीठ र घर घरमा कात्यायनी देवीको विशेष पूजा आराधना गरियो। अब समाचार विस्तारमा। नारायणी दरबार संग्रहालयमा रहेको श्रीपेज अवलोकनका लागि सार्वजनिक गरिएको छ। दरबार संग्रहालयमा रहेको श्रीपेजलाई सोमबार विशेष कार्यक्रम गरी सर्वसाधारणको अवलोकनका लागि सार्वजनिक गरिएको हो। श्रीपेज सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितको उपस्थिति थियो। श्रीपेजलाई राज संस्थाको सबैभन्दा ठूलो प्रतीकका रूपमा लिने गरिन्छ। राज संस्था अन्त्य भएसँगै संग्रहालयमा परिणत भएको नारायणी दरबारमा रहेको श्रीपेजलाई सोमबार सर्वसाधारणको अवलोकनका लागि राखिएको हो। तत्कालीन राजाहरूले पहिरने श्रीपेजमा 750 हिराका टुक्रा छन् भने टायरामा 2700 टुक्रा छन्। श्रीपेजको पछिल्लोतिर झुन्डिने आकर्षक कल्ली भने ओड अफ प्याराडाइज नामक चराको पुच्छर हो। श्रीपेजमा कल्ली बाहेकका भागमा हिरा, मोती, माणिक, नवरत्न, सुनजडी छ। राजदण्ड र चमरमा भने सुनै सुन छ। अन्तिम राजा ज्ञानेन्द्र शाहले श्रीपेज लगाएका थिए। गणतन्त्र स्थापनापछि उनले सुरुमा श्रीपेज हस्तान्तरण गर्न चाहेका थिएनन्, तर सरकारले राम्रो नहुने चेतावनी दिएपछि नेपाल सरकारलाई हस्तान्तरण भयो। लामो समयसम्म श्रीपेजलाई डिजिटल पासवर्ड प्रणाली भएको दराजमा राखिएको थियो। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले नेपालको ऐतिहासिक संस्कृति र सम्पदाको जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। विवेकशील साझा पार्टी ललितपुर जिल्ला समितिले सोमबार ललितपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा संयोजक मिश्रले यस्तो बताउनु भएको हो। उहाँले ऐतिहासिक संस्कृति र सम्पदा नै नेपालको पहिचान भएको भन्दै यसलाई जगेर्ना गर्न विशेष जोड दिनुभयो। पिता पूर्वले छाडेर गरेको संस्कार, वास्तुकला, संस्कृति नेपालको मौलिक सम्पत्ति भएको उहाँको भनाइ छ। संयोजक मिश्रले ऐतिहासिक सहरहरू आधुनिकीकरणतर्फ लम्केको भन्दै पुराना घरहरूलाई पुरानै शैलीमा निर्माण गर्नुपर्ने धारणा पनि राख्नुभयो। अब पिता पुर्खाले छोडेर गएको संस्कारको, वास्तुकलाको, संस्कृतिको जगेर्ना गर्नु पर्यो। एकदम राम्रो परम्परागत घर भत्काएर त्यसमा पिलर उठाएर घर बनाउने होइन, पिलरकै घर बनाए पनि बाहिरबाट चाहिँ नेवा संस्कार, नेवा वास्तुकला झर्किने एउटा घरहरू बनाउनु पर्यो, त्यो संस्कृति जोगाउनु पर्यो। किनभने दसैँ मात्रै होइन, त्यो नेवा संस्कृतिसँग एकदमै निकटबाट जोडिएको पनि छ। त्यसै कारणले गर्दाखेरि यहाँ आउनुपर्दा मलाई जहिले पनि खुसी लाग्छ। उहाँले चाडपर्वहरू हरेक संस्कृतिसँग जोडिएको भन्दै सबै चाडपर्वहरूको विशेष महत्त्व रहेको जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता चक्र वास्तोलाप्रति विभिन्न दलका नेता, कार्यकर्ता एवं शुभेच्छुकहरूले अन्तिम श्रद्धाञ्जली दिएका छन्। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा वास्तोलाप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट पार्टी सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले वास्तोलाको पार्थिव शरीरमाथि पार्टीको झण्डा उडाउनु भएको थियो। पार्टी कार्यालयमा वास्तोलाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न काङ्ग्रेस सभापति देउवा, महामन्त्री शशाङ्क कोइराला, नेता रामचन्द्र पौडेल, नेकपा नेता झलनाथ खनाल, महासचिव विष्णु पौडेल लगायत विभिन्न पार्टीका सांसद र अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुक पुगेका थिए। काङ्ग्रेसभित्रका कुनै बेलाका चर्चित नेता वास्तोलालाई 2069 पुसमा मस्तिष्कघात भएको थियो। त्यसपछि उहाँलाई नयाँ दिल्लीको वेदान्त अस्पताल लगेर उपचार गरिएको थियो। त्यहाँ 3 महिना उपचार गर्दा पनि ठिक नभएपछि उहाँलाई स्वदेश फर्काएर उपचार गराइएको थियो। 2070 कार्तिकदेखि भने उहाँको उपचार घरमै आइसियु बेड राखेर उपचार गरिएको थियो। 2030 सालको चर्चित विमान अपहरणदेखि तत्कालीन युद्धरत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन वास्तोलाले सक्रिय भूमिका खेल्नुभएको थियो। स्वर्गीय वास्तोलाको आइतबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नैतिकतामा आधारित राजनीति गर्न रुचाउने वास्तोलाको राजनीतिक जीवनयात्रा। मध्यमवर्गीय परिवारमा 74 वर्ष अघि जन्मिएका स्वर्गीय चक्रप्रसाद वास्तोलाको थाइघर झापाको बुधबारे हो।
उहाँको राजनीतिमा प्रवेश उच्च शिक्षा आर्जनका क्रममा भारतको बनारस हिन्दू विश्वविद्यालयमा गएका बेला समाजवादी नेता बिपी कोइरालासँग भेटसँगै भएको थियो। बिएचयूबाट राजनीतिक शास्त्रमा पोस्ट ग्रेजुएट गर्नुभएका बास्तोला बिपीका प्रिय पात्र हुनुहुन्थ्यो। पछि उनी विश्वास पात्र बास्तोलालाई बिपीले भान्जीसँग विवाह गराइदिनुभयो। बास्तोलाकी जेठी पत्नी मधु स्वर्गीय शैलेजा आचार्यकी बहिनी हुनुहुन्थ्यो। मधुमेह रोगका कारण भदौ 2041 मधुको निधन भएको थियो। त्यसपछि हालकी पत्नी कुसुमसँग विवाह बन्धनमा बाँधिनुभयो बास्तोला। बास्तोलाका दुई छोरी छन्, सुमनीमा बास्तोला चौलागाई र गरिमा बास्तोला रिजाल। 2039 सालसम्म बिपीको सान्निध्यमा रहेका बास्तोला प्रजातान्त्रिक आन्दोलनको क्रममा चर्चित जहाज अपहरण काण्डका योजनाकार र संलग्न नेता हुनुहुन्थ्यो। 2048 सालदेखि लगातार संसदीय निर्वाचन लड्दै आउनुभएका उहाँ 2051 र 2056 सालको निर्वाचनमा झापा क्षेत्र नम्बर 4 निर्वाचित हुनुहुन्थ्यो। 2048 सालमा निर्वाचन हारे पनि उहाँ भारतका लागि नेपाली राजदूत नियुक्ति हुनुभयो। 2051, 2054, 2056 र 2057 साल गरी पटक पटक मन्त्री बन्नुभयो बास्तोला। त्यसक्रममा विज्ञान तथा प्रविधि, कृषि, परराष्ट्र र गृहमन्त्रीको जिम्मेवार सम्हाल्नुभयो। 2056 कृषि मन्त्री हुनुभएका बास्तोलालाई राजीनामा गर्न तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले आग्रह गर्दा उहाँले इन्कार गर्नुभएको थियो। उहाँले आफूले प्रधानमन्त्री बनाउन भनी बाचा गरेको व्यक्ति प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई धोका दिएर राजीनामा दिन्न भन्ने अडान लिनुभएको थियो। यस्तै बास्तोलाले असार 2057 प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाप्रति असहमति जनाउँदै तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रामचन्द्र पौडेलले राजीनामा दिएपछि करिब 2 साता गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। एक कुशल अनुभवी राजनीतिक व्यक्तित्वको अवसान। बास्तोलाको अन्त्यसँगै नेपाली काङ्ग्रेसभित्रका एक कुशल राजनीतिक व्यक्तिको अवसान भएको छ। परिस्थितिलाई मूल्याङ्कन गरेर योजना बनाउन सक्ने र त्यसलाई कार्यान्वयनमा लान लड्न सक्ने क्षमता उहाँमा थियो। बिपी कोइरालाबाट प्रभावित उहाँ स्वर्गीय गिरिजा प्रसाद कोइरालाका विश्वासपात्र बास्तोला काङ्ग्रेसभित्र फरक ढङ्गले सोच्न र परिस्थितिलाई मूल्याङ्कन गरेर अघि बढ्न सक्ने आँटी नेताका रूपमा चिनिनुहुन्थ्यो। बास्तोला राष्ट्रको पक्षमा दृढका साथ उभिन सक्ने क्षमता उहाँमा रहेको नजिकबाट चिन्हहरू बताउँछन्। नैतिकतामा आधारित राजनीति गर्न रुचाउने बास्तोलाप्रति श्रद्धा सुमन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई 1 लाख घुससहित पक्राउ गरेको छ। आइतबार दिउँसो टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सुवेदीलाई अख्तियारको टोलीले 1 लाख रुपियाँ घुस रकमसहित कार्यालयबाटै पक्राउ गरेको हो। तेह्रथुम घर भएका अधिकृत सुवेदी टोखा नगरपालिकामा कार्यरत हुनुहुन्थ्यो। उपभोक्ता समिति मार्फत निर्माण गरिएको सडकको अन्तिम बिल भुक्तानी गर्ने प्रयोजनको लागि घुस लिँदै गरेको अवस्थामा पक्राउ गरिएको अख्तियारले जनाएको छ। सुवेदीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको अख्तियारको भनाइ छ। राष्ट्रिय जनता पार्टीका महामन्त्री एवं प्रदेश नम्बर 2 सांसद मनिष सुमनले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले केही पनि गर्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा उहाँले नेपालकै इतिहासको ऐतिहासिक 2/3 बहुमतको प्रधानमन्त्री रारातालको छेउमा बसेर चिसो हावा मात्रै खान नहुने टिप्पणी समेत गर्नुभयो। संविधान संशोधनको स्वार्थका खातिर आफूहरूले वर्तमान सरकारलाई 2/3 पुर्याउन समर्थन गरेको उहाँले बताउनुभयो। सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका नेता सुमनले सरकारले अहिलेसम्म आफूहरूले उठाएका केही पनि काम नगरेको आरोप पनि लगाउनुभयो। उहाँले अन्तत आफैले प्रदेश नम्बर 2 बहुमतका साथ प्रहरी सेवा ऐन पारित गरेको भन्दै प्रदेशमा संविधानलाई क्रियाशील गर्न लाग्ने बताउनुभयो। उहाँले लोकसेवा आयोग ऐन मार्फत आफूहरूले प्रदेश नम्बर 2 कर्मचारी भर्ना गर्ने समेत स्पष्ट पार्नुभयो। अन्तत्वगतमा हामी अब आफै लाग्छौँ भनेर सबैलाई सर्वविदित होला, प्रदेश नम्बर 2 हिजो बहुमतका साथ प्रहरी सेवा ऐन हामीले पारित गरेका छौँ। केन्द्रले चाँदै चाँदैन थियो, तर हिजो म आफै पनि संसदमा उपस्थित भएर त्यो प्रहरी सेवा ऐन 3 महिनाको छलफल सबै गर्दा सोमजीको पार्टीले अर्थात् नेपाल कम्युनिस्ट पार्टीले त्यसको विरोध गर्दा गर्दै पनि
त्यो प्रतिवेदनको अथवा त्यो विधेयकको प्रहरी सेवा ऐनको विरोध गर्दा गर्दै पनि हामीले पारित गरेका छौँ। अब देशले जे गर्छ गर्छ, तर नेपालको त्यही संविधानलाई संशोधन गराउन हामी क्रियाशील त रहन्छौँ। संविधानमा लेखेका ती उपलब्धिहरूलाई प्रयोग गर्दा गर्दै हामी प्रदेश नम्बर दुई सुमनले पुरै सिङ्गो देशलाई नै आफ्नो प्रधानमन्त्री कार्यालयमा केन्द्रीकृत गराएको आरोप लगाउँदै उहाँले सर्वसत्ता शक्ति सम्पन्न प्रधानमन्त्री बन्न उद्धृत हुने काम उचित नभएको तर्क गर्नुभयो। दशैंका बेला सार्वजनिक यातायातले रुट पर्मिट लिएको स्थानमा सवारी नचलाउँदा आवत जावतमा समस्या भएको यात्रुले गुनासो गरेका छन्। चाडबाड वा अन्य अप्ठ्यारो समयको अवसर पारेर सार्वजनिक यातायात तोकिएको भन्दा बढी सञ्चालन हुने सडकमा सवारी नपाएर हिँड्नुपर्ने बाध्यता रहेको यात्रुको भनाइ छ। त्यस्तै सञ्चालनमा आएका सार्वजनिक सवारी साधनमा यात्रुहरूको घुइँचो छ। सार्वजनिक सवारी कम चल्दा यात्रुलाई गन्तव्यमा पुग्न कठिनाइ भएको यात्रुहरूले गुनासो गरेका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा सञ्चालनमा रहेका सार्वजनिक यातायात रिजर्भ गरी उपत्यका बाहिर जाँदा केही कम यातायात सञ्चालन भएको जनाइएको छ। दशैंका कारण काठमाडौँ उपत्यकामा न्यून सार्वजनिक सवारी चल्ने भए पनि नेपाली सेनाले टिकाको दिन भने निशुल्क यात्रु बस चलाउने भएको छ। सैनिक जनसम्पर्क निर्देशनालयले कार्तिक 2 गते टिकाका दिन सैनिक तथा गैर सैनिक व्यक्तिको आवागमनमा सुविधा पुर्याउन यात्रु बस चलाउन लागि जनाएको छ। नेपाली सेनाले उपत्यकाका विभिन्न 8 रुटमा बिहान 7 बजे, 11 बजे र दिउँसो 3 बजे भद्रकालीबाट 30 सिट क्षमताका 1-1 बस निशुल्क सञ्चालन गर्ने जानकारी दिएको छ। मुलुकका अधिकांश ठाउँमा दशैं आगमनको उल्लास छाइरहँदा ऐतिहासिक महत्त्व बोकेको ललितपुरको खोकना भने जात्रामय बनेको छ। घट स्थापनाका दिनमा सुरु भएको खोकानको प्रसिद्ध सिकाली जात्रा अष्टमीका दिनमा सकिनेछ। दशैंको सट्टा स्थानीय सिकाली जात्रा मनाउन सबै व्यस्त छन्। सिकाली जात्रा बौद्ध धर्मावलम्बीको दशैं भएको खोकानवासी बताउँछन्। वज्रयान परम्परा अनुसार सम्राट अशोकले 17 त्यागेर विश्व शान्तिको अभियान सुरुवात गरेका थिए। त्यसैको सम्झनामा सिकाली जात्रा मनाइने गरेको जनविश्वास छ। अष्टमीका दिनमा अरू सबैतिर काटमार हुँदा खोकान गाउँ भने सुनसान हुने गर्छ। स्वयम्भूमा रहेको बोधिसत्व अर्थात् बुद्धको एक अवतार शान्त ठाउँको खोजीमा रुद्रायणी मन्दिरमा आएको विश्वास गरिन्छ। सिकाली अन्तर्गत सोमबार मूल जात्रा मनाइएको छ। जात्रामा गुठीभित्र र मन्दिरमा तान्त्रिक विधिअनुसार पूजा गरिएको छ। घटस्थापनाको दिनदेखि तृतीयाको दिनसम्म 12 कुमार केटाले चोखो खाना खाएर बस्छन्। उनीहरूले गाउँलेसँग पूजा सामग्री सङ्कलन गर्ने गर्दछन्। सिकाली जात्रा अन्तर्गत पर्ने भैरव जात्रा लिच्छिवी कालदेखि र रुद्रायणी देवीको जात्रा मल्लकालदेखि खोकानमा भव्य रूपमा मनाइँदै आएको छ। मल्लराजा अमर मल्लले रुद्रायणीको जात्रा सुरु गरेको इतिहास पाइन्छ। बडा दशैंका अवसरमा काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको सङ्ख्या बढ्दै जाँदा पनि काठमाडौँका मुख्य बजारमा चहलपहल कायमै छ। किनमेलका लागि कपडा, खाद्यान्न, जुत्ता, चप्पल, सुनचाँदी, भाँडाकुँडा, इलेक्ट्रोनिक्स लगायतका पसलमा भिड निकै छ। बजारमा चहलपहल बढेसँगै पैदल यात्रुलाई बाटो पार गर्न समेत समस्या भएको छ। काठमाडौँ उपत्यकामा विभिन्न स्थानमा रहेका बाहिरी बजार लगायत सपिङ महलहरूमा सर्वसाधारणहरू किनमेलका लागि पुगेका छन्। भिरकुटी मण्डप, सुन्दरा, भोटाहिटी, असन, मखन, त्यौडा, हनुमानढोका, बसपाक, लगनखेल, चावहिल, कोटेश्वर लगायतका बजारमा ग्राहकको भिड लागेको छ। दशैंका बेला एकजोर भए पनि नयाँ कपडा किन्ने प्रचलन छ। यस्तै नयाँ सामग्री किन्ने बेला पनि यही नै हो। उपत्यकामा अन्य बेलाभन्दा दशैं तथा तिहारमा 100% बढी व्यापार हुने गरेको व्यवसायीहरूको भनाइ छ। दशैंको 6 दिनसम्म बजारमा भिड देखिए पनि फुलपातीदेखि भने बजारमा भिड कम हुँदै जाने व्यापारीहरूले बताएका छन्। आज नवरात्रको 6 दिन विभिन्न शक्तिपीठ र घरघरमा कात्यायनी देवीको विशेष पूजा आराधना गरिएको छ। हिन्दूहरूकी देवी नवदुर्गाको 6 स्वरूप कात्यायनी हो। अमरकोशमा पार्वतीको 2 नाम कात्यायनी भनिएको छ।
स्कन्द पुराणका अनुसार परमेश्वरको नैसर्गिक क्रोधबाट कात्यायनी उत्पन्न भएको उल्लेख छ। उनैले हिंसामाथि सवार भएर महिषासुर नामक राक्षसको वध गरेको शास्त्रहरूमा उल्लेख छ। कात्यायनी शक्तिको कहिले नसकिने स्वरूपा हुन्। नवरात्रिको उत्सवको छैटौँ दिन अर्थात् षष्ठी तिथिमा उनको पूजा आराधना गर्ने गरिन्छ। हिन्दूहरूकी देवी शक्ति रूपा नवदुर्गाका नौवटा स्वरूप छन्, जसलाई नवरात्रभर हरेक दिन फरक फरक स्वरूपमा पूजा आराधना गर्ने गरिन्छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नारायणी दरबार सङ्ग्रहालयमा रहेको श्रीपेज अवलोकनका लागि सार्वजनिक। नेपालको ऐतिहासिक संस्कृति र सम्पदाको जगेर्ना गर्नुपर्ने विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रको भनाई। दशैंका बेला सार्वजनिक यातायातले रुट पर्मिट लिएको स्थानमा सवारी नचलाउँदा समस्या भएको यात्रुको गुनासो। र आज नवरात्रिको छैटौँ दिन विभिन्न शक्तिपीठ र घर घरमा कात्यायनी देवीको विशेष पूजा आराधना गरियो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।